नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। निर्वाचित जनप्रतिनिधिले पुनः उम्मेदवारी दिए पदबाट राजीनामा दिनुपर्ने आचार संहिता कायम गराउन निर्वाचन आयोगद्वारा सर्वोच्च अदालतमा रिट दर्ता। निर्वाचन आयोगले यसअघि निर्वाचित जनप्रतिनिधिले फेरि उम्मेद्वार बन्न चाहेमा पदबाट राजीनामा दिनुपर्ने व्यवस्था गरेर आचार संहिता जारी गरेपछि त्यस विरुद्ध सर्वोच्चमा परेको थियो रिट। सो मुद्दामा सर्वोच्चले चैत 8 गते प्रारम्भिक सुनवाई गर्दै तत्काल राजीनामाको व्यवस्था कार्यान्वयन नगर्न जारी गरेको थियो अल्पकालीन अन्तरिम आदेश। अब उक्त रिट र निर्वाचन आयोगले हालेको रिटलाई एकै ठाउँमा राखेर सर्वोच्चले सुनवाई गर्ने। त्यो रिटलाई सर्वोच्च अदालतका न्यायाधीश द्वय तेजबहादुर केसी र कुमार रेग्मीको संयुक्त इजलासमा राखेर सुनवाई गरियो। आगामी स्थानीय तह निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनलाई आफ्नो पार्टी एक्लैले हराउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। आफ्नो पार्टीसँग भिड्न मिलेर आउन पनि सत्तारूढ 5 दलीय गठबन्धनलाई अध्यक्ष ओलीको चुनौती। आफ्नी छोरी रेणु दाहाललाई चितवनबाट जिताउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई गठबन्धन चाहिएको ओलीको आरोप। सत्तारूढ गठबन्धन खिँदै गएको उल्लेख गर्दै नडगमगाई चुनावी मैदानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई ओलीद्वारा सचेत। नेता र काला व्यापारीले घरमा नोट थन्काएका कारण देशमा आर्थिक सङ्कट आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दाबी। नेताहरूले कमिसन र भ्रष्टाचारबाट कमाएको पैसा बैङ्कमा राख्दा आम्दानीको स्रोत खुलाउनु पर्ने भएकाले घरमै थन्काएका लिङ्गदेनको जिकिर। आगामी निर्वाचनमा जनताले राप्रपालाई मत दिएमा घर घरमा थन्किएका नोटलाई कागजमा परिणत गरिदिने अध्यक्ष लिङ्गदेनको घोषणा। आफ्नै जीवनकालमा देश बनेको हेर्नका लागि मतदाताहरूले पार्टी र नेता फेर्ने बेला आएको लिङ्गदेनको तर्क। कङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दललाई मत दिएर देश बन्नु भनेको दुधका लागि साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तै भएको अध्यक्ष लिङ्गदेनको टिप्पणी। देशका ठूला राजनीतिक पार्टीहरूले देशलाई बर्बादीको बिन्दुमा पुर्याएको पनि अध्यक्ष लिङ्गदेनको आरोप। सरकारले सार्वजनिक विद्यालयहरूलाई सुधार गर्न जोड दिएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाइ। नेपालको सार्वजनिक शिक्षामा भौतिक पूर्वाधारको सुधार, कानुनी सुधार र शिक्षण सिकाइ प्रक्रियामा सुधार आवश्यक रहेकाले त्यसका निम्ति सरकार लागिरहेको मन्त्री पौडेलको दाबी। निजी क्षेत्रले पनि शिक्षालाई नाफा आर्जन गर्ने थलोको रूपमा नलिई न्यूनतम शुल्कमा पढाउनु पर्ने मन्त्री पौडेलको तर्क। कम्तीमा 3 वर्षभित्रमा सार्वजनिक शिक्षा सुधारमा देखिने गरी सरकारले काम गर्ने प्रतिबद्धता समेत व्यक्त। मन्त्री पौडेलले विद्यालय सुधार्ने मुख्य जिम्मेवारी शिक्षकको काँधमा रहेको भन्दै शिक्षकहरूले विशेष रूपमा ध्यान दिनुपर्ने आवश्यकता रहेको उल्लेख। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डफिल साइटको अझै व्यवस्थापन नहुँदा विमानस्थल सञ्चालनमा ढिलाइ। विमानस्थलको 2 किलोमिटर क्षेत्रमा रहेको ल्यान्डफिल साइटलाई उपयुक्त ठाउँमा स्थानान्तरण गरेर व्यवस्थापन गर्न पर्यटन मन्त्रीको अध्यक्षतामा समिति बने पनि काम भएन। ल्यान्डफिल साइट अन्य स्थानमा नसारेसम्म विमानस्थल सञ्चालन गर्न समस्या रहेको पोखरा महानगरपालिकाको भनाइ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सहित सरकारवाला निकायहरूबीच बुद्ध एयरले ल्यान्डफिल साइटको विषयमा गरेको थियो छलफल। चिनिया विदेश मन्त्री नेपाल भ्रमणका बेला विमानस्थलको साङ्केतिक साँचो प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण समेत भइसक्यो। नेपालको थप 2 देशसँग कूटनीतिक सम्बन्ध कायम। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार नेपालले पछिल्लो समय थप 2 देश दक्षिण सुडान र बेलिजसँग कूटनीतिक सम्बन्ध कायम भएको उल्लेख। उहाँको अनुसार सरकारले 29 मार्च 2022 मा दक्षिण सुडान र 2 अप्रिल 2022 मा बेलिजसँग दौत्य सम्बन्ध कायम गरेको उल्लेख। योसँग नेपालको हालसम्म विश्वका 176 वटा देशसँग कूटनीतिक सम्बन्ध कायम। रुस र युक्रेन बीच भएको युद्धको विषयमा अन्तर्राष्ट्रिय मञ्चहरूमा आएको प्रस्तावहरूमाथि सरकारले महत्त्वका आधारमा भोट गरेको प्रवक्ता लम्सालको भनाइ। नेपाली वर्ष 2078 लाई बिदा गरे 2079 लाई हर्षोल्लासका साथ स्वागत गरिँदै 2078 नेपालीहरूका लागि विभिन्न कारणले दुःख तथा पीडादायी रहे पनि आगामी वर्ष 2079 हर्षोल्लास तथा सुखमयसँग बित्ने अपेक्षा। नयाँ जोश, जाँगर र उल्लासका साथ विभिन्न कार्यक्रम आयोजना गरी नयाँ वर्ष भव्यताका साथ मनाइने। वर्षको अन्तिम दिन मध्यरातसम्म विभिन्न कार्यक्रम गरी नयाँ वर्षलाई स्वागत गरिने भए पनि विगतका 2 वर्षदेखि भने नयाँ वर्ष राम्रोसँग मनाउन पाइएको थिएन। गएका वर्षमा कोरोना संक्रमण र त्यसको रोकथामका लागि सरकारले निषेधाज्ञा तथा प्रतिबन्ध लगाएकाले नयाँ वर्ष लगायत कुनै पनि चाडपर्व मनाउन पाइएन। कोरोना महामारीको त्रास भने अझै कायमै रहेकाले स्वास्थ्यका मापदण्ड पालना गरी नयाँ वर्ष भव्यताका साथ मनाउने तयारी। विक्रमसम्म 2079 साल नेपालका लागि मध्यम किसिमको ग्रहगोचर रहेको ज्योतिषविदहरूको भनाइ। 2079 सालको सामाजिक, आर्थिक, राजनीतिक समग्रमा त्यति राम्रो नभएको ज्योतिषाचार्य हरि सोडारीको तर्क।
उहाँका अनुसार यस वर्ष न्यायको क्षेत्रमा केही सुधारहरू देखिने भए पनि साउन 12 गतेबाट कार्तिक 3 गतेसम्म राजा र मन्त्री दुवै ग्रह वक्र रहने भएकोले सरकार कमजोर रहने। यस वर्ष दक्षिणतर्फको सीमामा केही समस्या आउन सक्ने, भूक्षय तथा वर्षाले असहज परिस्थिति सिर्जना गर्न सक्ने, रोगमा वृद्धि हुन सक्ने भनाइ। देशको सबैभन्दा ठूलो रिलायन्स स्पिनिङ मिल्सले उत्पादन क्षमता विस्तारको लागि 4 अर्ब 50 करोड रुपियाँ थप लगानी गर्ने। रिलायन्स स्पिनिङ मिल्सले विगत लामो समयदेखि 6 वटा उत्पादन इकाइमा स्पिनिङ धागो उत्पादन गर्दै आएकोमा थप 2 नयाँ उत्पादन प्लान्टका लागि लगानी विस्तार गर्ने। रिलायन्स स्पिनिङ धागो उद्योगले 6 वटा इकाइबाट वार्षिक करिब 50 मेट्रिक टन भन्दा बढी धागो उत्पादन गर्दै धागो उद्योगमा अहिलेसम्म 10 अर्ब लगानी भइसकेको र 2 वटा नयाँ युनिट विस्तार गर्दा कुल लगानी 15 अर्ब 50 करोड पुग्ने कम्पनीको दाबी। अबको 6 महिनाभित्र 2 वटा नयाँ प्लान्ट निर्माण सम्पन्न गरेर उत्पादन गर्ने तयारी कम्पनीको। सुनसरीको गढी गाउँपालिकामा नेपालकै पहिलो तथा ठूलो अन्न भण्डारण गृह सञ्चालनमा। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले सुनसरीको औराबनीबाट भण्डारण गृह सञ्चालन गरी व्यावसायिक कारोबार थालनी। 15,000 मेट्रिक टन क्षमता रहेको अन्न भण्डारणमा मकै, गहुँ र भटमास भण्डारण गर्न मिल्ने गरी जडान गरिएको प्लान्ट स्वचालित र साइलो प्रविधिमा आधारित। भण्डारण गृहको सञ्चालनले किसानलाई आफ्नो उत्पादनको उचित मूल्य प्राप्तिमा सहयोग पुग्ने विश्वास। अन्न भण्डारणको आधारमा किसानका लागि बैंक मार्फत धितो समेत उपलब्ध गराइने कम्पनीको भनाइ। विचारको मूल्याङ्कन नभएको कारण नयाँ ढङ्गले अघि बढ्ने हिसाबले बाध्यात्मक विद्रोह गरेको एकीकृत ट्रेड युनियन महासङ्घ नेपालका अध्यक्ष विष्णु लम्सालको भनाइ। केपी ओली सत्तामा रहँदा कुनै पनि सहमति कार्यान्वयन नभएको महासङ्घका अध्यक्ष लम्सालको दाबी। ओली भगवान बनेर बसेको भन्दै 3 वर्ष तमासा भएको नेकपा एकीकृत समाजवादीका नेता मुकुन्द नेउपानेको तर्क। कार्यक्रममा उपस्थितिहरूद्वारा मजदुरहरूका हक हितका निम्ति ट्रेड युनियनले काम गर्नुपर्ने धारणा। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको अध्यक्षमा विजय स्वार निर्विरोध चयन। सङ्घका वरिष्ठ उपाध्यक्षमा सरोज सिटौला, ऐन कुमार साई र हरिशरण केसी र महासचिवमा बेकनाथ गौतम चुनिनुभयो। पाल्पाका महिलाहरू व्यावसायिक रूपमा गोलभेडा खेतीमा आकर्षित। टनलभित्र गोलभेडा उत्पादन गर्दा राम्रो आम्दानी हुन थालेपछि महिलाहरू व्यावसायिक रूपमा लागेपछि आत्मनिर्भर बन्ने। 8 लाख लगानीमा सञ्चालनमा ल्याएको टनलभित्र बेमौसमी तरकारी उत्पादन गर्न सजिलो। टनलभित्र उत्पादित तरकारीमा रोग, किरा तथा पानीबाट सुरक्षित राख्दा उत्पादन बढी हुने सरकारवालाहरूको भनाइ। एकपटक टनल निर्माण गरेपछि पटक पटक तरकारी खेतीका लागि संरचना निर्माण गर्नुपर्ने झन्झट समेत हट्यो। सेयर लगानीकर्ताले अब कारोबारको रियल टाइममा फ्लोर सिट हेर्न नपाउने। हाल कारोबार समयमा नै फ्लोर सिट मार्फत कारोबारमा संलग्न धितोपत्र दलाल व्यवसायी तथा धितोपत्र व्यापारीको क्रम सङ्ख्या खुल्ने विवरण हुने गरेको थियो प्रभाव। उक्त विवरण हटाउन सरकारवाला पक्षबाट बोर्डमा सुझाव तथा गुनासो प्राप्त भएकोले सोही आधारमा बोर्डले नेप्सीलाई निर्देशन दिएको सेबनको भनाइ। कोरोना महामारीको समयमा धितोपत्र दलाल व्यवसायीहरूको कार्यालयमा भिडभाड नहोस् भनेर बन्द गरिएको स्क्रिन एक्जिबिसन कक्ष भने खुल्ला हुने। बुधबार शेयर बजार मापक नेप्से परिसूचकमा वृद्धि। नेप्से परिसूचक 30.24 अङ्क बढेर 2415.24 बिन्दुमा, जसमा सेन्सिटिभ इन्डेक्स 6.97 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 2.04 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.13 अङ्कले वृद्धि। बुधबार कारोबारमा आएका 229 कम्पनीको 33,98,000 किता सेयर 1 अर्ब 47 करोड 63 लाख रुपियाँ बराबरको खरिद बिक्री। नेप्से परिसूचकमा वृद्धि भए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा कमी। रुसी राष्ट्रपति व्लादिमिर पुटिनमाथि अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा नरसंहारको आरोप। पुटिनको आदेशमा युक्रेनमा गएको फेब्रुअरी 24 देखि आक्रमण गर्दै आएका रुसी सैनिकले सर्वसाधारणको आम हत्या गरेका प्रमाणहरू आउने क्रम जारी रहेको बाइडेनको दाबी। बाइडेनले पुटिनलाई तानाशाह भन्दै उनको आदेशमा युक्रेनी नागरिकको नरसंहार भएको लगाएको हुन आरोप। युक्रेन तथा विश्वका विभिन्न देशका नेता एवं अन्तर्राष्ट्रिय सङ्गठनद्वारा लगातार नरसंहार तथा युद्ध अपराधको आरोप लगाउँदै छानबिनको माग। सत्य कुरा बोलेको भन्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा आफ्ना अमेरिकी समकक्षी बाइडेनको प्रशंसा। आफ्नो देशको महान लक्ष्य पूरा नभएसम्म युक्रेनमाथि आक्रमण जारी राख्ने रुसी राष्ट्रपति व्लादिमिर पुटिनको प्रतिबद्धता। रुसका लक्ष्यहरू प्रष्ट र महान रहेको भन्दै ती लक्ष्यहरू भेटिनेमा कुनै पनि सन्देह नरहेको पुटिनको तर्क। रुसी सेना युक्रेनी राजधानी कियवबाट फिर्ता भएपछि पहिलो पटक सार्वजनिक रूपमा बोल्दै युक्रेनमा तय गरिएको लक्ष्य प्राप्त गरेरै छाड्ने पुटिनको धारणा। रुससँग लड्नु बाहेक अरू विकल्प थिएन भन्दै युक्रेनका रुसी भाषीहरूको संरक्षण र सोभियतकालीन छिमेकीलाई मस्को विरुद्धका शत्रु बन्न नदिनु आफ्नो लक्ष्य भएको पुटिनद्वारा प्रष्टोक्ति।
सम्भवतः कम क्षतिमा रुसले तय गरेका लक्ष्यहरू लयबद्ध रूपमा प्राप्त हुने राष्ट्रपति पुटिनको दाबी। अमेरिकाको न्युयोर्कमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 23 जना घाइते। न्युयोर्क सिटीको ब्रुकलिन स्थित सबवे स्टेसनमा भएको हो अन्धाधुन्द गोली प्रहार। न्युयोर्क सिटी प्रहरीद्वारा गोलीकाण्डमा संलग्न भएको आशंकामा पक्राउ गरिएका व्यक्तिको पहिचानसहित तस्बिर सार्वजनिक। 65 वर्षका फ्र्याङ्क आर जेम्स गोलीकाण्डमा जोडिएको हुन सक्ने आशंका गरिएको स्थानीय प्रहरीको भनाइ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई कोभिड लकडाउनको समयमा आफ्नै लागि आयोजित बर्थडे पार्टीमा सहभागी भए बापत प्रहरीले आर्थिक जरिवाना तिराउने। प्रधानमन्त्रीकी पत्नी क्यारी जोन्सनद्वारा भने सोही घटनालाई लिएर आफूले एफपीएन भुक्तानी गरिसकेको जानकारी। निकै विवादास्पद हुन पुगेको उक्त डाउनिङ स्ट्रिट पार्टीमा गरिएको थियो मेट अनुसन्धान। जोन्सनको जरिवानाले उनी नियम तोडे बापत कारबाहीमा पर्ने कार्यकालमा रहेका पहिलो प्रधानमन्त्री बन्ने। शुक्रबार हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाको आसन निर्वाचनका लागि बी र सी डिभिजनका क्लबको प्रतिनिधि छनौट शुक्रबार हुने। एन्फा विधान र निर्देशिका विपरीत कार्य समितिमा रहेका सदस्य क्लबका प्रतिनिधि बनेर आएपछि गत बिहीबार तय भएको निर्वाचन प्रक्रिया भएको थियो स्थगित। एन्फाको निर्वाचन निर्देशिकामा कार्यकारी समिति सदस्यहरूले साधारण सभामा भाग लिने पाउने तर उनीहरूलाई मतदानको अधिकार नहुने उल्लेख। आफ्नो कार्यकालमा कार्यकारी समितिमा सदस्यहरूले आफ्नो सङ्घको प्रतिनिधिका रूपमा नियुक्त हुन नपाउने। कुनै सदस्य संस्थाबाट मताधिकार प्रतिनिधि भएको खण्डमा पूर्व पदबाट राजीनामा गर्नुपर्ने उल्लेख। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठ तेस्रो साता आयोजना हुने। नेपाल सरकार मन्त्री परिषदको बैठकद्वारा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठ 22 देखि 28 गतेसम्म गर्ने निर्णय। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले प्रतियोगिताको मिति तय गरेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल गेसिङद्वारा जानकारी। यसअघि 8औं राष्ट्रिय खेलकुद तत्कालीन मध्यपश्चिम रहेको लुम्बिनी प्रदेशमा 2075 सालमा भएको थियो सञ्चालन। उक्त खेलकुद महोत्सवको समापन समारोहमा 9औं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा आयोजना गर्ने भएको थियो निधो। यसअघि 8औं राष्ट्रिय खेलकुद तत्कालीन मध्यपश्चिम रहेको लुम्बिनी प्रदेशमा 2075 सालमा भएको थियो सञ्चालन। विश्वव्यापी बनेको कोरोना महामारीका कारण 1 वर्षका लागि सारीको प्रतियोगिता 2078 मा पनि हुन सकेको थिएन। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।